ल त गाइस, हामी चाहिँ यहाँ आउँदा आउँदै यो चाहिँ फामरुङदेखि अलिकति पछाडि उताबाट आउँदा चाहिँ पछाडि पर्छ, यता लभिङ तर्फबाट जाँदा चाहिँ अगाडि पर्छ। अन्त यहाँ चाहिँ तपाईँको यो के हेमा नि युम है नेपालीबाट मिर्गाको नुन रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ सेतो सेतो छ नि यो दबाई, अरे यो सिँहहरू लाग्दा केहरू लाग्दा यो अलिकति बेसी होइन सागर भाइ, यति भाइ दुर्बे दाजु त्यति चाहिँ त यो तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ दबाई हुँदो रहेछ। अन्त यो चाहिँ यो तपाईँले देख्न सक्नुहुँदैछ यो सेतो सेतो परेको चाहिँ यो चाहिँ आयो आयो मलाई पनि सानो दिनुहोस् त बाबा अमिलो अझै ठुलो ढुङ्गाले हिर्काउन सागर भाइ, कस्तो हुँदो रहेछ गाइस यस्तो हुँदो रहेछ यी तपाईँ देख्न सक्नुहुन्छ यी। अन्त यसलाई चाहिँ हल्कासँगले यी हाम्रो काकाले नै भेट्नु भएछ यसले चाहिँ अर्कोसँग दामी रहेछ त लु यसरी झार्नु पर्ने रहेछ ढुङ्गाले हिर्काएर आमा गाइस यस्तो हुँदो रहेछ है सेतो है चढाउनु केटा र म सक्दिनँ नि नभए चढिहाल्थेँ अस्ति चाहिँ त्यो त यहाँ अलिक मौवारी लो ट्राई गरौँ त यो चाहिँ मिर्गाको नुन हो अरे गाइस। अन्त यहाँ चाहिँ आमा पुरा झरे जस्तो छ त एक ढुङ्गाले यति झारिदिँदैछ अन्त हेर्नु त दस ढुङ्गाले त यसरी ढुङ्गाले हिर्काएर ल सुवाङ ए लाग्छ ढुङ्गाले अलिकति माथि मिर्गाको नुन चाहिँ पुरा झर्दैछ यी आमु सेतो सेतो चुप जस्तो ल चढ्नुहोस् त दाजु एकैछिन हिर्काउनु सुवाङ दाजु चढ्नुहुँदैछ लो हाम्रो सुवाङ दाजु आफै चढेर चाहिँ झार्ने यो चाहिँ तपाईँको मिर्गाको नुन रहेछ गाइस। मैले चाहिँ फर्स्ट टाइम देखेको यहीँ हिँड्यौँ हिँड्थ्यौँ यता त्यता होइन भन्दा पनि प्रायः जस्तो चाहिँ अब आउनु भ्याइँदैन कोही कोही बेला हिँड्थ्यो। अन्त चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उहाँ चाहिँ यस्तो भिरमा चढ्नु दुःख गर्नुहुँदैछ हाम्रो लागि नै हो। यो चाहिँ सिँहहरू लाग्दा के लाग्दाखेरि पनि खाने गर्नुहुन्छ। हल्का चढ्नुभयो त दाजु त अन्त अघि त्यत्रो हात दुखाइन्जेलमा त अघि चढिसक्नुहुन्थेछ ढुङ्गा झर्छै हुँदो यसो ढुङ्गा झर्छ बिस्तारै बिस्तारै दाजु बोन्ना चढ्नुहोस् है दाजु भत्केर आउँछ है
उम्बो नचढ्नुस् है आमा लु केमा भयो यही लानु भयो नि तपाईँले यो सेतो सेतो देख्नु भएको चाहिँ सबै घडाको हुनु आमा ऊ हो त्यसरी हो त्यसरी अब उम्बो गोजिम लाउनु मिलेन लु दाजु ल ल ल फाल्दियो फाल्दियो दाजु ऊ आमा ऊ मिर्गाको नुन चाहिँ हामीले झारिसक्यौँ भन्दा पनि हाम्रो सुवाङ दाजुले चाहिँ झारिसक्नु भयो अन्त यहाँ चाहिँ हामी अब टिपेर चाहिँ अन्त चाहिँ भेला पारिसकेको छौँ अब लिएर घरतर्फ जाने गाइस यो तपाईँले मेरो ब्याकग्राउन्ड पछाडि देख्नुहुँदैछ यो माथिको भिरमा चाहिँ सुवाङ दाजु चढेर टिप्नु भएको सुवाङ दाजुलाई चाहिँ धेरै अनुभव छ यहाँको चाहिँ कसरी टिप्नुपर्छ भन्ने कुरा चाहिँ अन्त ल त गाइस भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला बाई बाई गाइस